सो वाट्सअप गाइज सबैलाई मेरो नमस्ते। फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजभोलि यति धेरै एक्टिभ हुन पाएको थिएन किनकि 1 महिना जति भयो क्या मैले भ्लगहरू नहालेको राम्रोसँग। अनि आजदेखि फुल्ली एक्टिभ हुन्छु। अनि फेरि अस्तितिर नि भ्लग हालेको थिएँ। अब म रेगुलर भ्लग हाल्छु। आज हामी मुसियान जाँदैछौँ नाइट क्याम्पिङ भनेर। पहिला पनि नाइट क्याम्पिङ भनेर गएको तर त्यस्तो अब वातावरण मिलेको थिएन। अनि आज चाहिँ फुल प्लानिङको साथमा जाँदैछौँ। अनि फेरि यो भ्लग चाहिँ अब यहाँ मुसियानको हुन्छ। अनि नेक्स्ट भ्लग चाहिँ अब हाम्रो पाल्पाको टुर छ त्यसको हुन्छ। ल आजको भ्लग चाहिँ हेर्दै गर्नु। ल भिडियो स्टार्ट गरौँ। लेट्स गो। क्लासमा ल अब हामी यहाँ निस्किन लाग्यो। ओके ल हामी चाहिँ जान लाग्यो है मुस्याङ। अब हाम्रो चाहिँ क्याम्प फायर छ होइन, क्याम्पिङ मुस्याङको लागि। सो हामीले भ्लग गर्दै गर्छौँ। किप वाचिङ guys. सब मल्टी ट्यालेन्ट छन् क्या ल त्यही हो। म चाहिँ भोक लगाएर यहाँ यो होटलमा हो 1 प्लेट झोल मोमो दबाइदिउँ भनेर। हेलो दाई के छ? हेलो दाईको होटल हो यो चाहिँ। मलाई 1 प्लेट झोल मोमो दिनु न, भोक लाग्यो क्या। अनि एउटा चिसो नि ल्याइदिनु है छिटो। छैन हजुर किन? स्टिम गरिदिनु। बफ मोमो अनि खाइदिनु, झोल मोमो छैन अरे। त्यही नै हो। यस्तो भोक लागेको वहाँ गएर खान पाइन्न होला के खाएको नि। त्यही नै हो गाइजहरू। फाइनली गाइजहरू मेरो मोमो आइसक्यो। अब म खान्छु। यस्तो भोक लाग्यो वहाँ गएर खान पाइन्न त्यो चाहिँ फिक्स हो। अनि वहाँ गएर त मासु मात्र खाइन्छ होला। अनि यहाँ यसो 1 प्लेट मोमो दबाएर गइदिउँ। अनि त्यसपछि हेरौँ ल वहाँ गएर। त्यही नै हो। बस्नु ल हामीले भर्खरै मासु किनेर ल्यायौँ। कहाँ मासु ल्याउँ? यहाँ चाहिँ गाइस 3 किलो मासु टक्कै आएर किनेर लग्यौँ। त बस्नु अझै दाइ निक्लिहालौँ। दाइहरू अगाडि गइसक्नु। अब हामी टक्क पुग्छौँ। दाइहरू भेटाउँछौँ छिटो। अटो चाहिँ ब्यागमा ल बस्नु। इन्जोय ल गरौँ अब निस्किन्छौँ हामी यहाँबाट। कम्पिटिसन खेल्ने हो। कम्पिटिसन खेलौँ है। लेडी राइडर भर्सेस बोइज राइडर। गाइजहरू लेट्स गो। तू मेरा कोई ना हो के भी कुछ लागे कि यार। हाम्रो दाइहरू आइसक्नु भएको छ। दाइको बाइक हेर्न सक्नुहुन्छ हजुरहरूले। होल नेपालमा कतै पनि पाइने यो बाइक बजाजको। ओन्ली 1 पिस इन नेपाल। अरू के भन्नु दाइ तपाईँलाई? लभ यु गाइज। हाम्रो भाइलाई किप सपोर्टिङ, किप वाचिङ होइन। भाइबाट पनि धेरै नलेजहरू सिक्न सक्छ एनीबडी एल्सले होइन। जे होस् छोरोमा दम छ। द्याट्स इट माई ब्रदर। लभ यु। मलाई दाइको बाइक देखाइदिनु मन लाग्यो सबलाई। टक्क देखाइदिन्छु सबलाई। बाइक हेर्न सक्नुहुन्छ हजुरहरूले। ओन्ली 1 पिस इन नेपाल। देख्नुभयो हजुरहरूले बाइक चाहिँ कत्रा खा। त्यही नै हो। ल गाइजहरू अफ रोड हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो 3 जना बसेर यस्तो बाइकले तानिरहेको तर भेदै भयो यहाँ तान्न। 8 पुर्जा निक्ल्यो होला बाइक पनि। बाइकको यार भोलि उता पाल्पा जान नसक्थ्यो यार। के भगवान् यो बाटो यस्तो खत्तम छ यार बाटो पनि। के झन् बाटो बिगारेछ क्या अहिले। अनि यस्तो भयो। अहिले बिस्कट हाल्थ्यो, बिस्कट हाल्दा बाटो बिग्रियो क्या। झन् प्रो राइडर हो प्रो। त्यही भएर यार यता आउनै दुःख लाग्ने के। तर मैले अस्ति वहाँ जाऊँ भनेको के
गोर्से देउता के भन्छ पत्रकोट के गर्छ भनेको यो बाटो हेर्दै यस्तो लाग्छ हेर न यस्तो बाटो पुरै त्यो पाट पुर्दा हात नि यस्तो दुख्छ नि यहाँ बस्दा बस्दै हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले अफरोड डाँडा काँडा हेर्न सक्नुहुन्छ हजुरले अचल त मलाई क्लबमा भन्दा पनि डाँडा काँडामा आउनु मन लाग्छ धेरै जस्तो भ्लग मेरो यस्तै जङ्गलहरू हिँडेको हो ए मुसियानकै 2टा भिडियो भइसक्यो फेरि यार नेचरसँग लभ भएपछि यस्तै हो अब हामी थोरै यतिकै न हामी पुग्न अब एकछिनमा पुग्छौँ हामी र बाटो चाहिँ भेजा हात दुखेर कस्तो भयो यार र गाइजहरू हामी चाहिँ फाइनल्ली आइपुग्यो मुसियान म चाहिँ नुहाउन लाहु ऊ मजा आइरह नो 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 मदर फादर आई एम चिलिङ इन माई स्विमिङ पुल हो क्या पुल पानीभित्र हालिदिन्थेँ मैले अस्ति भर्खरै 15,000 तिरेर बनाएको त्यही भएर नो रिक्स अब जाडो हुन लाग्यो म बाहिर निक्लिन्छु होला अब एकछिनमा हामी टक्क मुसियानको माथि आयौँ किनभने अब उहाँ ठाउँ राम्रो थिएन हामी ठाउँ खोज्न आएको यति किन माथि आएको यस्तो दामी ठाउँ टक्क यहाँ टेन्सन लाएर यहाँ टक्क गाना सानो बजार नाच्नु जस्तो बबाल ठाउँ हो अब हामी तल गएर दाइहरूलाई टक्क भन्छौँ सबलाई माथि जाऊँ माथि यस्तो चिल हान्ने ठाउँ यस्तो आनन्दको ठाउँ यो तल सुत्ने ठाउँ छैन कि यहाँबाट सबलाई आनन्द हुन्छ एकचोटि भन्छौँ हामी दाइलाई गएर हो त्यो ठाउँ भन्न आएको ठाउँ चाहिँ हामी भेटाइसक्यौँ लाइट पनि छैन लाइट पनि छैन लाइट के गर्ने बस्ने गरे यो म्यान दाइको 2 शब्द केही भन्नु मेरो अशोक बाबु के भाइको अनि के छ युट्युब च्यानल तिम्रो अशोक छेत्री अशोक छेत्री भाइको चाहिँ एकदम राम्रो भ्लगहरू आइरहेको छ होइन अनि त्यो सबैले इन्जोय गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो चाहिँ बहुत मेहनत हुन्छ यो काममा त्यही भएर चाहिँ सबैजना थ्याङ्क यू अब हामी तल जान्छौँ दाउलाई भन्छौँ तल के त्यो भन्नलाई माथि बस्ने भनेर अनि जहाँ सबलाई लिएर माथि जान्छौँ अनि रमाइलो गर्छौँ हेर्दै गर्नु होला भिडियो चाहिँ ल ल हाम्रो मासु पाक्दैछ अनि यता के हो यो चाहिँ पोर्क हो बुङ्गुरको मासु यहाँ पाक्दै भाइ क्रेडिट पनि त दिनु पर्यो नि मासु मात्रै पाके त भनेर हुन्छ र यस्तो दामी मासु बनाउनु हाम्रो सुजन सरले यो चाहिँ रेड के हो भाइ यो चाहिँ पोर्क हो के पर्क बुङ्गुरको मासु चाहिँ बुङ्गुरको मासु अनि यो चाहिँ कुखुराको मासु ल गाइजहरू हामीले चाहिँ अब त्यहाँ टेन्ट सेन्ट लगाइन्छ अनि यहाँ कहीँ भित्र सुत्ने सामानहरू त्यहाँ लगाइज तर बवाल टेन्ट हुँदैछ यो हावा भरेपछि फुलिन्छ नि अहिले यो डेन्जर फुलिन्छ सबै कतिजना अटाइन्छ यहाँ 12जना हो क्या कस्तो ल ल ल टेन्ट लाउँदैछ अनि यहाँ चाहिँ रात परिसक्यो झमक्कै यस्तो मजा भइसक्यो मुसियानको टपमा छौँ हामी चाहिँ ल यहाँ हाम्रो दाइ पाडा हात लाग्छ भाइ हो त्यसरी फुट्छ कि यो त पल्टिनी हो के रे पल्टिनी हो यो यही हो यतिकै हो त यो सिंगल सिटको हो के सिंगल कस्तो यहाँ एकदम बेस्ट हुन्छ 3जना अटाइन्छ सो साथीभाइहरू वेलकम ब्याक टु आवर न्यू भ्लग है हामी चाहिँ मुस्याङ यो हो मुस्याङको रमाइलो रमाइलो टेन्ट टाङ्दै नयाँ घर भर्खरै 1 करोडमा किनेको ग्रुबी घर माथि उठाएर छैन रे के लास्टमा बिहान उठाएर टिकटक सबैले बनाउने पालै पालो उठेर बिहान उठ्दाखेरि यो टेन्टै नआइदियो क्या ल गाइजहरू हामी चाहिँ भर्खरै त्यो माथि टेन्टहरू टाँगेर आइसक्यौँ अनि फेरि अब हामी यहाँ मासुहरू पकाउनु छ नि त दाइहरूले यहाँभित्र अनि त्यो मासुहरू लिएर माथि जान्छौँ हामी रमाइलो भइरहेको छ अगाडि दाइहरूले पुरा आफ्नो गाना बजाउँदै गाना गाउँदै चिल माइन्ड भएको छ
अझै हामी चिलमा हुन्छौँ अझै चिल गरिन्छ होइन सो सबैले अब लास्टसम्म हेरिदिनु होला अनि जो पनि नयाँ नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर अल नोटिफिकेसनमा चाहिँ क्लिक गर्न नभुल्नु होला ल अब हामी माथि जाँदैछौँ सबैले आफ्नो हातमा सामान लिएर के लिनु हो तपाईँले यता यो भुजा अनि यो के अरे मासु पानी सानीहरू मासु हो उता रबिनको मानि मासु हो देखा न तर मैले खान्न फेरि नमस्कार म मासुवाली बने आइम ओन्ली चिकन भयो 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 यो त बाटोमा जाँदै खाने हो कि दाइकोमा देखाए त सबको हातमा पानीहरू के हो अनि सब मासु हो अब माथि लगेर खाने हो कि यो चिज कता हो यार ल